नमस्कार अनि स्वागत छ आजको यो एउटा नयाँ सेसनमा। आज हामी DCE सेकेन्ड इयर अनि सेकेन्ड पार्ट अन्तर्गतको एस्टिमेटिङ एन्ड कस्टिङ भन्ने विषयमा प्रवेश गर्न गइरहेको छौँ। यो भनेको हाम्रो नितान्त नयाँ च्याप्टर हो, एस्टिमेटिङ एन्ड कस्टिङ फर्स्ट। यो हाम्रो यो सेमेस्टरमा रहेको छ। यसमा चाहिँ हामीले विभिन्न खालका कन्स्ट्रक्सन एक्टिभिटी अथवा कन्स्ट्रक्सन वर्कहरूको कसरी एस्टिमेट गर्ने अथवा कति कस्टहरू निकाल्ने भन्ने कुराको जानकारी हामी यसमा लिनेछौँ। एस्टिमेटिङ एन्ड कस्टिङको सिलेबस म तपाईहरूलाई क्लास ग्रुपमा प्रोभाइड गर्नेछु भने आज हामी यसमा च्याप्टर 1 इन्ट्रोडक्सनको बारेमा साधारण जानकारी लिनेछौँ। यसमा चाहिँ यो स्लाइड हेरेर सम्पूर्णले आफ्नो नोटहरू यही तरिकाले बनाउँदै जानु होला। यसका PDF नोटहरू चाहिँ मैले योभन्दा अगाडि हाम्रो एस्टिमेटिङ एन्ड कस्टिङ बाई BN दत्ताको किताबहरू पनि मैले पठाइदिएको छु। त्यही आधारमा राखेर यसको नोटहरू पनि प्रिपेयर गर्नु होला। यसमा स्लाइड हेरेर यसका नोटहरू आफैले तयार पार्ने कोसिस गर्नु होला। हामी सुरु गरौँ च्याप्टर 1 इन्ट्रोडक्सनमा। इन्ट्रोडक्सन भन्ने च्याप्टरमा हामी साधारण यो एस्टिमेटिङ अनि कस्टिङ भनेको के हो यसको बारेमा इन्ट्रोडक्सन लिनेछौँ। यसमा हामी यसको इन्ट्रोडक्सन, यसको डेफिनेसन, एस्टिमेटिङ एन्ड कस्टिङ भनेको के हो, यसका पर्पोजहरू के हुन्, यीलाई के को कारणले अथवा किन चाहिँ हामीले कुनै पनि वर्कको एस्टिमेटहरू पर्फर्म गर्नुपर्छ अथवा क्यारी आउट गर्नुपर्छ यसको बारेमा हामी पढ्नेछौँ। अनि हामी एउटा एस्टिमेट गरेर जुन कस्ट निकालिन्छ त्यो कस्ट अनि एक्चुअल कस्ट भनेको चाहिँ के हो त्यसको बारेमा जानकारी, अनि यो एस्टिमेटिङ एन्ड कस्टिङमा प्रयोग हुने भेरियस काइन्ड अफ डेफिनेसनहरू चाहिँ हामी यो च्याप्टरमा पढ्नेछौँ। सबैभन्दा सुरुमा हामी एस्टिमेटिङ एन्ड कस्टिङको डेफिनेसनबाट सुरु गर्दैछौँ। सुरु गरौँ डेफिनेसनबाट। एस्टिमेटिङको डेफिनेसन चाहिँ के भन्छ भन्दाखेरि हामीले चाहिँ साधारण भाषामा बुझ्दाखेरि एस्टिमेसनलाई के भन्छ भने कुनै पनि कार्य अथवा कुनै पनि वर्क गर्नु अगाडि त्यसको कस्ट कति हुन्छ, त्यसको लागत कति लाग्न सक्छ अथवा कस्ट कति इन्कर्ड हुन सक्छ त्यसको एउटा प्रेडिक्सन हो। त्यो एउटा प्रेडिक्सन गर्ने जुन चाहिँ मिडियम हो त्यसलाई नै हामी एस्टिमेसन भन्छौँ। त्यो चाहिँ एक्चुअल कस्टसँग मिल्न पनि जान सक्छ, एक्चुअल कस्टभन्दा थोरै पनि हुनसक्छ अनि एक्चुअल कस्टभन्दा धेरै पनि हुनसक्छ। त्यही भएर यसलाई एक्चुअल कस्ट नभनेर के हो एस्टिमेटेड कस्ट भनेर भन्छौँ। यहाँ डेफिनेसनमा हेरौँ। An estimate for any construction work may be defined as the process of calculating the quantities and cost of the various items required in connection with the work. के भनेको छ भने कुनै पनि कन्स्ट्रक्सन कार्यको त्यसमा भएको क्वान्टिटीहरू अथवा त्यसमा भएको आइटम वर्कहरू के हुन्छ अथवा प्रोसेसहरू के हुन्छ तिनीहरूको पुरै क्वान्टिटी, त्यसको क्वान्टिटी अनि त्यसको कस्ट प्रेडिक्ट गर्ने अथवा क्यालकुलेट गर्ने जुन प्रोसेस छ त्यसलाई नै हामी एस्टिमेट भन्छौँ। इट इज प्रिपेयर्ड बाई क्यालकुलेटिङ द क्वान्टिटिज फ्रम द डाइमेन्सन अफ द ड्रइङ for the various items required to complete the project and multiplied by unit cost of the item। भनेपछि एस्टिमेट चाहिँ कसरी निकालिन्छ भने त्यसमा चाहिँ प्रत्येक आइटम रेटको के काम हुन्छ कन्स्ट्रक्सन गर्दाखेरि प्रत्येक आइटम रेटको क्यालकुलेसन गरेर अथवा यसको डाइमेन्सनहरूबाट हामीलाई ड्रइङ अथवा केही स्पेसिफिकेसन दिएको हुन्छ त्यो ड्रइङहरूबाट हामीले यसको एक्चुअल क्वान्टिटी निकालेर त्यसलाई हामीले यसको रेटले मल्टिप्लाई गरेपछि हाम्रो एस्टिमेटेड कस्ट चाहिँ के गर्न सकिन्छ निस्किन सक्छ। एक्जाम्पल लिउँ, हामीलाई एउटा बिल्डिङ बनाउनु छ। बिल्डिङ बनाउनको लागि कति इट्टा लाग्छ त, कति इट्टा चाहिँ हामीलाई लाग्दैछ अथवा कति बोरा सिमेन्ट चाहिँ हामीलाई त्यसमा चाहिन्छ भनेर भन्दाखेरि हामीले कति एरिया अथवा कति युनिटमा यसलाई काम गर्नुपर्ने हो त्यो हामी यसको ड्रइङ हेरेर त्यो निकाल्छौँ अनि त्यसको क्वान्टिटी जुन निस्किन्छ अनि त्यसलाई हामीले प्रत्येक इट्टा अथवा प्रत्येक सिमेन्टको बोराको युनिट रेटले मल्टिप्लाई गरेपछि के हुन्छ हाम्रो यसको कस्ट निस्किन्छ। यो नै हो हाम्रो एस्टिमेटको डेफिनेसन हो। An estimate is necessary to give the owner reasonably accurate idea of the cost to help him decide whether the work can be undertaken or proposed or need to be curtailed or abandoned depending upon the availability of funds and prospective direct and indirect benefits. For government works,
Proper sanction has to be obtained for allocating the required amount. Works often lead to the lump sum basis, in which cases the estimator must be in the position to know exactly how much expenditure is going to incur in them. के भनिन्छ भने एस्टिमेट इज नेसेसरी. किन चाहिँ एस्टिमेट नेसेसरी भयो त? हामीलाई एस्टिमेट किन जरुरी भयो त भन्दाखेरि किनभने यसले चाहिँ एउटा ओनरलाई चाहिँ जानकारी दिनु पर्यो. के को बारेमा जानकारी चाहिँ भन्दाखेरि उसले कन्स्ट्रक्ट गर्न आँटेको अथवा उसले तयार पार्न आँटेको कुनै पनि वर्कको कस्ट चाहिँ कति आउन सक्छ, कस्ट कति आउन सक्छ, उसले त्यो कस्ट बियर गर्न सक्छ कि सक्दैन, त्यो कस्टको आधार मानेर उसले त्यो पर्पोज अथवा त्यो कन्स्ट्रक्सन वर्क अथवा त्यो प्रोजेक्टलाई छोड्ने हो कि त्यसलाई अगाडि बढाउने हो कि अथवा त्यसलाई बिचमै स्टप गर्ने हो, त्यो यसको डिसिजन फ्याक्टर, त्यसलाई डिसाइड गर्नलाई नै हामीलाई के चाहिन्छ? एस्टिमेट चाहिन्छ. अनि यसले चाहिँ अब डिफ्रेन्ट टाइपको क्वान्टिटी, कति क्वान्टिटीहरू चाहिन्छ सबै थोक दिने हुँदाखेरि यसले चाहिँ हाम्रो रिसर्चहरूलाई एभाइलेबल कति छ, एभाइलेबल गराउन सकिन्छ कि सकिँदैन, कति सजिलै एभाइलेबल गराउन सकिन्छ, त्यसको बारेमा अगाडि नै यसको जानकारी पनि दिने गर्दछ. यो नै भयो हाम्रो के हो एस्टिमेटको बारेमा. अब हामी जान्छौँ पर्पोज अफ एस्टिमेटिङमा. अब पर्पोज अफ एस्टिमेटिङ भनेको किन चाहिँ एस्टिमेट गर्नु पर्यो त? एस्टिमेट नगर्दा के हुन्थ्यो? हेरौँ. सुरुमा छ पर्पोज अफ एस्टिमेटिङमा मनी to determine necessary amount of money required by the owner to complete the purpose work. चाहिँ किन एस्टिमेट गर्नु पर्यो? किनभने यस पहिला सुरुमा फन्ड रेज गर्नु पर्यो. कति फन्ड रेज गर्नु पर्यो? जति चाहिँ उसको कन्स्ट्रक्सनलाई लाग्ने फन्ड छ अथवा फाइनेन्स छ त्यो चाहिँ अगाडि नै जोड गर्नलाई अथवा जियो गर्नलाई चाहिँ के गर्नु पर्यो? हामीले पर्पोज बिल्डिङ अथवा पर्पोज वर्कको लागि एस्टिमेट गर्नु पर्यो. अर्को क्वान्टिटी to determine the quantity of material required in order to program their timely procurement भनेको छ. कति क्वान्टिटी चाहिन्छ हाम्रो पुरै कन्स्ट्रक्सन वर्क क्यारी आउट गर्नलाई, त्यो क्वान्टिटीहरू तयार गर्नलाई अथवा अर्डरली जतिखेर चाहिन्छ त्यतिखेर त्यो क्वान्टिटीहरू ठिक मात्रामा दिनको लागि चाहिँ हामीलाई एस्टिमेटको आवश्यकता पर्दछ. अर्को छ वर्कर टु डिटरमाइन द नम्बर अफ भेरियस टाइप्स अफ वर्कर रिक्वायर्ड इन इज वर्क. एउटा कुनै काम गर्नलाई स्किल लेबर कतिजना चाहिन्छ, अनस्किल कति चाहिन्छ, लेबर र हेल्पर्सहरू कतिजना चाहिन्छ अथवा कति वर्कर्सहरू चाहिँ हामीलाई काम गर्न टोटलीमा चाहिन्छ, त्यो पनि हाम्रो एस्टिमेटले प्रेडिक्ट गर्ने हुँदाखेरि यो वर्कर्सहरूको सेड्युल मिलाउन पनि हामीलाई एस्टिमेट चाहिने गर्दछ. Tools and plans to arrange necessary tools and plans as per schedule of work in correct numbers भनेको छ. अब काम गर्नलाई भेरियस काइन्ड्स अफ टुल्स एन्ड प्लान्ट्सहरू चाहिन्छ, धेरै खालको मेसिनरीहरू पनि चाहिन्छ. हो, ती मेसिनरीहरू कति चाहिन्छ अनि कुन बेला चाहिन्छ अथवा कति मात्रामा चाहिन्छ त्यो सबै डिटरमाइन गर्छ केले? एस्टिमेटले. हो, त्यही डिटरमाइन गरेर एक्चुअल टाइममा एक्चुअल एमाउन्ट अफ टुल्स एन्ड प्लान्ट्सहरू प्रोभाइड गर्नलाई चाहिँ हामीलाई एस्टिमेट चाहिन्छ. सेड्युल टु क्रिएट अ सेड्युल अफ वर्क भनेको छ. यसले चाहिँ एउटा कन्स्ट्रक्सन वर्कलाई एस्टिमेटेड टाइमभित्र सक्नलाई कुन सेड्युल फलो गर्ने अथवा कुन सेड्युलको टाइम वर्क अथवा टाइम फ्रेमहरू फलो गर्ने त्यो सेड्युल पनि हामीलाई एस्टिमेटिङले प्रोभाइड गर्छ. टाइम टु क्यालकुलेट द कम्प्लिसन टाइम अफ द प्रोजेक्ट भनेपछि एस्टिमेटले हाम्रो एउटा कुनै पनि प्रोजेक्टलाई कम्प्लिट हुनलाई अथवा कम्प्लिटली सकिनलाई कति टाइम लाग्छ त्यो पनि हामीलाई एस्टिमेटिङद्वारा प्राप्त हुन्छ. अनि कस्ट बेनिफिट रेसियो भनेको छ. कस्ट बेनिफिट रेसियो भनेपछि हामीले यसलाई बनाइसकेपछि कति कस्ट लाग्छ अनि यसले हामीलाई बनाइसकेपछि कति बेनिफिट दिन्छ. हो, त्यो कस्ट र बेनिफिटको रेसियो निकाल्नलाई पनि हामीलाई के चाहिन्छ? एस्टिमेटिङ चाहिँ नेसेसरी हो. यिनीहरू भयो पर्पोज अफ एस्टिमेटिङमा. एक मनी, अर्को क्वान्टिटी, वर्कर्स, टुल्स एन्ड प्लान्ट्स, सेड्युल, टाइम एन्ड कस्ट बेनिफिट रेसियो. यिनीहरू भयो पर्पोज अफ एस्टिमेटिङमा. अब हामी जान्छौँ एस्टिमेट अनि एक्चुअल कस्ट भनेको के हो. सुरुमा जान्छौँ एस्टिमेटेड कस्ट भनेको. एस्टिमेटेड कस्ट इज द प्रोजेक्सन अफ द amount of cost that will be incurred to build a product or construct something. This amount is derived as part of the capital budgeting process for an internal project or a part of sales bid which attempting to sell to a consumer. A party is issuing the estimated cost may be held to the amount of projection under the terms of a fixed
प्राइस कन्ट्र्याक्ट भनेको छ। यो अलिकति ल्याङ्ग्वेज भेग भयो। यो सिम्पल भाषामा म भनिदिन्छु एस्टिमेटेड कस्ट भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि काम गर्नु अगाडि, कुनै पनि काम सकिनु अगाडि अथवा सुरु गर्नु अगाडि नै त्यसको फ्युचर फोरकास्टिङ, एउटा कस्ट हामी फोरकास्टिङ गर्छौँ के को आधारमा, त्यसको ड्रइङ अनि सेड्युल्स अनि त्यसका विभिन्न स्पेसिफिकेसनको आधारमा हामीले एस्टिमेट एउटा कस्टहरू हामी फोरकास्ट गर्छौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, एस्टिमेटेड कस्ट भनेर भनिन्छ। त्यो चाहिँ के हुनसक्छ भने त्यो चाहिँ यति रुपियाँ चाहिँ अथवा यति नम्बर अफ यति पैसा चाहिँ यो प्रोजेक्ट कम्प्लिट हुनलाई इन्कर्ड चाहिन्छ अथवा इन्कर्ड हुन्छ, यति चाहिँ लाग्छ भनेर जुन चाहिँ हामीले अगाडि नै प्रेडिक्ट गर्छौँ अथवा त्यति तयार गर्छौँ त्यसलाई चाहिँ हामी एस्टिमेटेड कस्ट भनेर भन्छौँ। अनि अर्को छ एक्चुअल कस्ट। एक्चुअल कस्ट भनेको चाहिँ सिम्पल भाषामा के भनेर बुझ्दाखेरि हुन्छ भने अघि भने एस्टिमेट कस्ट यति लाग्न सक्छ भने एक्चुअल कस्ट चाहिँ पुरा एस्टिमेट कस्ट चाहिँ हामी कन्स्ट्रक्सन सुरु हुनुभन्दा अगाडि एस्टिमेट गर्छौँ भने एक्चुअल कस्ट चाहिँ कन्स्ट्रक्सन भइसकेपछि त्यसमा कति चाहिँ कस्ट लाग्यो, एक्चुअल्ली कति कस्ट लाग्यो त्यो चाहिँ हाम्रो एक्चुअल कस्ट हो। जस्तै एस्टिमेट कस्ट 100 रुपिस छ अनि हाम्रो एक्चुअल कस्ट चाहिँ 90 रुपिस भयो भने के हो, डिफरेन्स आयो कति 10 को हो भनेपछि हामीले के बुझ्न सक्यो भने एउटा कुनै पनि वर्कको एस्टिमेटेड वर्क चाहिँ एक्चुअल कस्टभन्दा केही मार्जिनमा कम, केही मार्जिनमा बढी अथवा बराबर पनि हुन सक्दछ। यसले चाहिँ खासै हामीलाई फरक पर्दैन। यो एक्चुअल कस्टलाई के भने द कस्ट अफ प्रोडक्ट बेस्ड अन इन्कर्ड कस्ट अफ द मेटेरियल्स एन्ड लेभल रिक्वायर्ड इन इट। प्रोडक्सन भनेको जति चाहिँ यसको प्रड्युस गर्न अथवा यसको कन्स्ट्रक्सन गर्नलाई जति एक्चुअल्लीमा चाहिँ कस्ट लाग्यो त्यो चाहिँ यसको एक्चुअल कस्ट हो। यो चाहिँ हाम्रो कन्स्ट्रक्सन गरिसकेपछि निकालिन्छ। एउटा सम डेफिनेसन्सहरू छ। डेफिनेसन्सहरूमा हाम्रो सुरुमा चाहिँ एडमिनिस्ट्रेटिभ एप्रुभल भन्ने छ। हेरौँ एडमिनिस्ट्रेटिभ एप्रुभल भनेको के हो। फर एभ्री वर्क it is necessary to obtain in the first instance the occurrence of a concurrence of the competent authority of the administrative department requiring the work. The formal acceptance of the proposal by the authority is termed as administrative approval of the work। चाहिँ हामीले कुनै पनि काम कन्स्ट्रक्सन काम गर्न आँट्नु पर्यो। कन्स्ट्रक्सन काम गर्न आँट्नु भने हामीले एउटा प्रपोजल बनाएर के गर्छौँ, कुनै पनि रिक्वायर्ड अथवा कुनै पनि सम्बन्धित निकायमा पेश गर्छौँ। त्यो निकायबाट यो कन्स्ट्रक्सन कार्य चाहिँ सुरु गर्न अथवा काम कार्य अगाडि बढाउनलाई चाहिँ मन्जुर छ अथवा पर्मिसन दियो भने त्यसलाई नै के भनिन्छ, हामी एडमिनिस्ट्रेटिभ एप्रुभल भनिन्छ। कुनै पनि सम्बन्धित निकायले, जस्तै हामीले कुनै पनि नगरपालिकामा एउटा घर बनाउनु पर्यो भने हामीले एउटा घरको नक्साहरू तयार पारेर के गर्छौँ भने नगरपालिकामा गएर पेश गर्छौँ। नगरपालिकामा पास हुन्छ, नक्सा पास हुन्छ। हो त्यही नक्सा पास भनेकै के गर्ने हो, के भनेको एडमिनिस्ट्रेटिभ एप्रुभल भनेर भनेको। त्यो चाहिँ हाम्रो चाहिँ कुनै पनि अथोरिटी अथवा एडमिनिस्ट्रेसनले त्यो कन्स्ट्रक्सन वर्क क्यारी गर्नलाई एप्रुभल दिएको भन्ने बुझिन्छ। इट इज ड्युटी अफ इन्जिनियरिङ डिपार्टमेन्ट रिक्वायरिङ द वर्क बाई द एडमिनिस्ट्रेसन टु अब्टेन द रिक्विजिट एप्रुभल टु इट भनेपछि यो चाहिँ मेन को चाहिँ जिम्मेवार हुन्छ एडमिनिस्ट्रेटिभ एप्रुभलको लागि भनेपछि इन्जिनियरिङ डिपार्टमेन्टले जिम्मेवार हुन्छ। एन्ड approximate estimate and such preliminary plans are necessary to explain the proposals are submitted by the engineering department to obtain administrative approval to take up the work within the sanction amount भनेपछि यो एडमिनिस्ट्रेटिभ एप्रुभल लिनलाई चाहिँ डिटेल प्रिलिमिनरी प्लान्स अनि डिटेल इस्टिमेट अथवा एप्रोक्सिमेट इस्टिमेटहरू चाहिँ हामीले रेडी गरेर सबमिट गर्नुपर्ने हुन्छ। आफ्टर रिसिभिङ द एडमिनिस्ट्रेटिभ एप्रुभल डिटेल ड्रइङ्स डिजाइन एन्ड एस्टिमेटेड कस्ट एसेट्रा आर प्रिपेयर्ड भनेको छ। एडमिनिस्ट्रेटिभ एप्रुभल आएपछि चाहिँ हामीले यसको डिटेल कस्टहरू, डिटेल ड्रइङ्सहरू अनि एस्टिमेटेड कस्टहरू चाहिँ तयार पार्छौँ बाई इन्जिनियरिङ डिपार्टमेन्ट एन्ड सबमिटेड टु द एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट फर स्याङ्सन भनेपछि एप्रुभल आइसकेपछि यसको हामीले चाहिँ के गर्छौँ, ड्रइङ डिजाइन अनि एस्टिमेट अनि कस्टहरू निकालेर चाहिँ के को एडमिनिस्ट्रेटिभ स्याङ्सन अथवा टेक्निकल स्याङ्सनको लागि चाहिँ के गर्छौँ, हामी त्यही एडमिनिस्ट्रेसनमा पठाउँछौँ। भनेपछि कुनै पनि काम गर्नु अगाडि चाहिँ सुरुमा चाहिँ के गर्नु पर्यो, हामीले एडमिनिस्ट्रेटिभ एप्रुभल लिनु पर्यो। त्यहाँ पछाडि यसको डिटेल एस्टिमेट ड्रइङ अनि कस्टहरू निकालेर हामीले टेक्निकल स्याङ्सनको लागि के गर्नु पर्यो, पठाउनु पर्यो। भनेपछि अब कुरा आयो टेक्निकल स्याङ्सन। टेक्निकल स्याङ्सन भनेको चाहिँ के हो त? After receipt of administrative approval and expenditure sanction,
A detailed estimate is further sanctioned by a competent technical authority of the engineering department empowered by the government, which ensures that the proposals are structurally sound and the estimate is accurately calculated based on the adequate data. Such sanction is known as technical sanction and should be taken before inviting tenders to the execute work. भनेपछि के गर्नु पर्यो, एडमिनिस्ट्रेटिभ एप्रुभल आइसकेपछि हामीलाई डिटेल ड्रइङ्स अनि यसका कस्टहरू अथवा प्लान्सहरू चाहिँ के गर्नु पर्यो, एडमिनिस्ट्रेसनमा पठाउनु पर्यो। अनि त्यसको टेक्निकल डिपार्टमेन्टले चाहिँ यो ड्रइङ अथवा यो कन्डिसन अथवा यो इन्भाइरोमेन्टल फ्याक्टर्सलाई चाहिँ कन्सिडर गरेर यो ठिक छ अनि भनिसकेपछि चाहिँ यो स्ट्रक्चरली साउन्ड अनि सबै थोकले गुड भइसकेपछि चाहिँ त्यो के गर्छ भने त्यसलाई चाहिँ एप्रुभल दिन्छ। त्यसलाई नै टेक्निकल स्याङ्सन हो। टेक्निकल स्याङ्सन गरिसकेपछि मात्रै त्यो प्रोजेक्टको लागि अगाडि बढाउनको लागि टेन्डर आह्वानहरू गर्ने गरिन्छ। अर्को चाहिँ क्यापिटल कस्ट। क्यापिटल कस्ट भनेको चाहिँ के हो भनेर बुझ्दाखेरि क्यापिटल कस्ट आर फिक्स्ड वान टाइम expenses incurred on the purchase of land, buildings, construction and equipment used in the production of goods or in the rendering of services. In other words, it is total cost needed to bring the project to a commercially operable status, whether a particular cost is capital or not depend on factors such as accounting, tax loss, materiality, etc. भनेपछि क्यापिटल कस्ट के हो भनेर सिम्पल भाषामा बुझ्दाखेरि कुनै पनि कार्य गर्नु अथवा कुनै पनि कन्स्ट्रक्सन गर्नको लागि चाहिने एउटा फिक्स कस्ट, वान टाइम इन्भेस्टमेन्ट गर्दाखेरि चाहिने जुन कस्ट हुन्छ त्यो चाहिँ हाम्रो क्यापिटल कस्ट हो। वान भनेपछि के बुझ्नु पर्यो भने फिक्स कस्ट हो, वान टाइम इन्भेस्टमेन्ट मात्रै गर्ने हो, त्यो चाहिँ क्यापिटल कस्ट। जस्तै हामीले कुनै पनि अफिस इस्टाब्लिस गर्नको लागि सुरुमा हामी कति खर्च लाग्छ, 10 लाख रुपियाँ लाग्यो, त्यसको फर्निचरहरू सबै थोक त्यसको डिपार्टमेन्ट एडमिनिस्ट्रेटिभ एप्रुभल लिनको लागि अनि त्यसको फर्निचरहरूको लागि अनि त्यसको डेकोरेसनहरूको लागि जुन कस्टहरू हामीले सुरुमा लाग्छौँ त्यो चाहिँ हाम्रो के हो, क्यापिटल इन्भेस्टमेन्ट अथवा क्यापिटल कस्ट भनेर हामी बुझ्ने गर्छौँ। एउटा अर्को छ सेडल्स अफ रेट भनेर। सेडल्स अफ रेट मिन्स एनी सेडल इन्क्लुडेड इन द कन्ट्र्याक्ट which in the respect of section or items of the service to be carried out such a respective units rate of payment or performance of that service। भनेपछि सेडल अफ रेट भनेको चाहिँ के हो, एउटा कन्ट्र्याक्ट अथवा कुनै पनि काम गर्नको लागि अथवा सर्भिस गर्नको लागि त्यसको रेट कति छ त, अथवा त्यसको एक्चुअल रेट अथवा जो रेट कति हो, कति चाहिँ रेट मानेर यस कामलाई अगाडि बढाउने भनेर एउटा कन्ट्र्याक्टमा अघि सारिएको रेट छ, त्यसलाई चाहिँ सेडल्स अफ रेट भनिन्छ। यो चाहिँ बिओक्यूमा भएको रेट एनालाइसिस भन्दा अलिकति फरक हुन्छ। यसैको आधारमा चाहिँ टेन्डर डकुमेन्ट अथवा कन्ट्र्याक्ट अथवा स्पेसिफिकेसनहरू चाहिँ रेडी गरिन्छ। बिल अफ क्वान्टिटी भनेर हेरौँ यहाँ। अ बिल अफ क्वान्टिटी इज अ डकुमेन्ट। यो चाहिँ भेरी इम्पोर्टेन्ट टपिक हो हाम्रो इस्टिमेटको लागि, यो चाहिँ पछि पनि काम लाग्छ, धेरै इम्पोर्टेन्ट हो, एकचोटि अलिकति ध्यान दिएर सुन्नु होला। अ बिल अफ क्वान्टिटी इज अ डकुमेन्ट युज इन टेन्डरिङ इन द कन्स्ट्रक्सन इन्डस्ट्री इन विच मेटेरियल, parts and labors and their costs are itemized. It is also ideally details about the terms and conditions of the construction and repair contract and itemizes all the work and enable contractor to price the work for which he or she is bidding. The quantities may be measured in number, area, volume, weight or time. Preparing a bill of quantity requires a design design is complete and the specification has been prepared। भनेपछि बिल अफ क्वान्टिटी भनेको चाहिँ यस्तो डकुमेन्ट हो जसमा चाहिँ कुनै पनि वर्क गर्नको लागि कति क्वान्टिटी अफ वर्क अनि कति कस्ट चाहिन्छ चाहिँ त्यसको चाहिँ डिटेल क्वान्टिटी अनि डिटेल रेट चाहिँ दिएको हुन्छ, त्यसलाई नै हामी बिल अफ क्वान्टिटी भनेर भन्छौँ। यसले चाहिँ कुन खालको वर्क के गरी गर्ने भनेर अनि कति भल्युममा चाहिँ त्यो वर्कहरू हुँदैछ अथवा क्यारिड आउट हुँदैछ अनि त्यसको कस्टहरू चाहिँ कति आउन सक्छ, त्यसको चाहिँ हाम्रो एउटा डाटा हो। बिल अफ क्वान्टिटी इज द document showing the actual number of costs that can be incurred or that is being to be incurred in the construction, which includes total quantity of the material and cost of the material। यो चाहिँ के हुन्छ भने बिडिङ गर्दाखेरि कन्ट्र्याक्ट अगाडि नै हाम्रो दिएको हुन्छ अनि कन्ट्र्याक्टरले त्यो बिल अफ क्वान्टिटीलाई हेरेर त्यो कतिमा बिडिङ गर्ने भनेर त्यही अनुसारले स्याङ्सनहरू गरेको हुन्छ। बिल अफ क्वान्टिटी चाहिँ स्पेसिफिकेसन चाहिँ अनि डिजाइन र स्पेसिफिकेसन चाहिँ भइसकेपछि मात्रै प्रिपेयर गर्न सकिन्छ। यति भयो आजको लागि क्लासमा हामीले साधारण जानकारीहरू लियौँ। अब अर्को क्लासमा हामी
सेड्युल्स यो सेड्युल्स अफ वर्कहरू एब्स्ट्र्याक्ट अफ कस्ट अनि स्पेसिफिकेसन अनि यिनीहरूको बारेमा सिम्पल जानकारी लिएर अर्को च्याप्टरमा पनि प्रवेश गर्नेछौँ। हस् त यतिखेरसम्मको लागि साथीको लागि धन्यवाद दिन चाहन्छु। यदि यस क्लासमा आज सुरु भएको क्लासमा त्यस्तो केही पनि कन्फ्युजन अथवा जिज्ञासा छ भने हामी नेक्स्ट क्लास अथवा नेक्स्ट हाम्रो जुम मिटिङमा यसको सल्युसन हामी गर्नेछौँ। हस् त, धन्यवाद।